यो माया मोहले ग्रसित व्यक्तिहरू प्राय जसो गलत बाटो नै रोज्ने गर्छन्। तिमीलाई थाहै छैन, जो मनैबाट निकालिएका मान्छेहरू छन् नि, उनीहरू आजसम्म घरै पुगेका छैनन्। हिजो राति मेरो सपनामा मेरो मृत्यु म आफैले देखेँ। निकै प्यारो, सुन्दर अनि धेरै खुसी थिएँ। अनि आजको जीवनलाई सम्झिएर हेरेँ। ती सपनासँग दाँच्दा फेरि उही सपनामा जान मन लाग्यो। यो रात कसले बनायो? तर पनि त्यो औँसीको रात पक्कै पनि जुनले बनायो। क्रमशः यी आँखाहरू तिन चिजका लागि रोएका छन्, खेलौना, स्कुल ड्रेस र कोही एकको लागि। जहाँ म प्रेम र सङ्घर्ष बिचको कथा लेख्नेछु नि, त्यहाँ एक अधुरो शब्द लेखेर अन्त्य गरिदिनेछु। नखोज्नु मलाई त्यो भिडभाडमा, अक्सर मूर्ख मान्छेहरू सुनसानमै भेटिन्छन्। चाह छैन अब त्यो घुमेको चिज फेरि फिर्ता पाऊँ। अनि यो पनि होइन कि आफ्नो खुसी अरू कसैलाई दिउँ। हो, हत्यारा नै हुँ म आफ्नो जीवनको। कसले भन्यो प्रेम यो मनबाट हुन्छ भनेर? मैले जो देखेको प्रेम आँखाबाटै सुरु भएको थियो। कहिले सबक अनि कहिले चोट। मान्छेहरू बिना कारण दुखाइरहन्छन् यो मन। यो प्रेम भन्ने शब्द पनि त्यति सरल कहाँ छ र महोदय? आजको खुसी भोलि यही प्रेम भन्ने रोगले नै बर्बाद पार्नेछन्। सायरहरू निकै कठोर मनको हुन्छन् रे, प्रेम नबुझ्ने। मलाई मेरो भन्दा बढी चिन्ता उनकै लाग्छ। बिछोडपछि भोलि उनी पनि त म जस्तै बेसहारा हुन्छन्। प्रेम असफल हुँदा नै बयान हुने रहेछ। यदि सफल भइदिएको भए सायरको बन्थ्यो र। हामीले यसरी नै भुल्नु पर्ने छ एकअर्कालाई। कहिले यो मन दुखाएर अनि कहिले पागल भएर रोएर कोही पनि आफ्नो मान्छे हुँदैन। म यसरी नै आफ्नो जीवनलाई मारिरहनेछु अनि तिमी आँसु पुछ्दै आफ्नो मान्छेको तारिफ गर्नु। कोही एकको सिन्दुरमा सजिएर कसैको यादहरूमा डुब्ने गर्छन्। धेरै छन् यस्ता असफल प्रेमीहरू जुन आफ्नो परिस्थिति अनि कसैको धोकाबाट टाढिएका थिए। संसारकै सबैभन्दा कमजोर प्राणी हो पुरुष। जब उसको मन दुखाइन्छ, तिमी त पुरुष हो, रुनै हुँदैन भने बहानामा। नारी पुरुष बिना पनि जिउन सक्छ, तर पुरुष आफ्नो ख्याल राख्नसम्म सक्दैन। यो मन भित्र रहेको चोटको गहिराइ नाप्दै हुनुहुन्छ? यो त महसुस गर्ने कुरा हो। सम्हालिएर हिँड्नुहोस् है, समय निकै छिटो अघि जाँदैछ अनि त्यो काँडै काँडाको पाइला हिँडेर अघि जानु छ। कहिले भेट्न हतार अनि कहिले छुट्टिन। कम दुःख दिएको थियो त्यो जाली मायाले? प्रेम थिएन भनौँ कसरी, जबकि रातको 12 बजे पनि फोन र म्यासेजको बर्सात गराउँथिन्। भइगयो नगर्नु, कसको गल्ती कति थियो भनेर अनि कसको प्रेम कति थियो भनेर। प्रेम त एक नसा हो। बस तिमीले पनि पिएको थियौ अनि मैले पनि पिएको थिएँ। फेरि एकपटक त्यो ऐनामा हेर त, कति उदास छन् ती आँखाहरू। अनि फेरि भन्छौ म खुसी छु। यति धेरै झुट पनि नबोल न, फेरि त्यो मन पनि मरेर गयो भने। यो मन, तन र यो ज्यानले हिफाजत राख्नेछु। मात्रै तिमी भनिदेऊ म तिम्रै सम्पत्ति हुँ अनि म तिम्रै रहिरहनेछु। तिमी रिसाउँछौ कि भन्ने डर त मलाई पनि थियो। धेरैको हाई म्यासेजलाई सिन गरेर छोडेको थिएँ। कहाँ जाँदैछौ आफ्नो पाइलालाई छोडेर? झरी परेपछि त्यो पनि मेटिएरै जानेछ। यो आँखामा आँखा जुधाएर हेरेको भए प्रष्ट हुने थियो कि बर्बादीको निशाना के थियो भनेर। कुनै कुनै सवालहरू यो मनभित्रै दबाएर राख्नुपर्ने हुन्छ, किनकि मैले जे चाहेको थिएँ त्यो मेरो आफ्नो हुन सकेन। ए तिर्को, को हौ तिमी मेरो इजाजत बिना आउने? जाँदा पनि मेरो इजाजत बिना एक्लै छाडेर गयौ? म आफ्नै त आफ्नो छैन यहाँ, विश्वास नगर्नु मलाई। आजकल एक्लै नै सही ठान्दैछु आफूलाई। साँचो प्रेमले मृत्यु माग्दछ। साला म यो बुझ्दै बुझ्दिन। नखेल नखेल, यसले खान्छ हामीलाई। म कति पटक रोकौँ,
यो भविष्य लेख्न सक्छु तर म आफूलाई बदल्नै सक्दिन। आखिर पैसामै बिक्यो तिम्रो प्रेम, मेरो भरोसाको कुनै पनि मूल्य नै रहेन। केवल सुन चाँदीको मूल्य हो आकाशिने, यो लगाएको माया प्रेम अनि गुणको मूल्य त अझै पनि कौडीकै भमा छन्। जो कोहीले पालना गर्न सक्दैन यो प्रेमको नियम, मात्रै यति बुझियो छाडेर जानेहरूले नै सबक सिकाएका हुन्। म त त्यो बेला पनि तिम्रो पाउमा परेको थिएँ जति बेला तिमीले धोका दिँदै थियौ अनि म माफी माग्दै थिएँ। जिन्दगीमा त्यही सम्बन्ध साँचो हो जसले तपाईँको पछाडि पनि तपाईँको सम्मान गर्छ। केही बाटो उसैको हिँड्नु छ र केही बाटो आफ्नो र कयौँ जीवनहरूलाई सुरक्षित बनाउनु छ। पहिले प्रेम यो नजरले शरीरसँग गर्ने गर्छ अनि मात्रै आत्मासम्मको यात्रा हुने गर्छ। तर कतिपय सम्बन्ध त्यो नाम बिना नै सुन्दर हुने गर्छ। नाम खोजियो भने त न त नाम रहन्छ न त सम्बन्ध नै। त्यही मान्छे जो सबैभन्दा राम्रो काम गर्ने गर्थ्यो जब ऊ प्रेममा पर्दछ अनि खत्तम हुनेछ। सम्बन्ध उसैसँग राख्नुहोस् जसले निभाउन जानेको छ। अब त्यो साथ बिनाको यात्रा हिँड्न मलाई सहज बनाइदेऊ, घरिघरि याद पनि हैरान नबनाइदेऊ। प्रेम त्यति सरल कहाँ छ र? एक आगोको ज्वाला हो अनि फेरि घाउ बनाई त्यही रातसँग नजुदाइदेऊ। तिमी हुँदा खुसी नहुनेहरू तिमी नहुँदा पनि केही फरक पर्नेवाला छैन। पिर नगर, जे गुमायो त्यो अरू नै केही रूपमा तिम्रो अगाडि प्रकट हुनेछ। यति धेरै प्रेम नगरिसियो म फेरि त्यो सुनसान मन पराउने छु। कसले भन्यो रक्सीले यो पीडा भुलाउँछ भनेर? मैले नसामा मान्छे रोएको देखेको छु। प्रेमले तय गर्ने यात्रा र समयले तय गर्ने यात्रा फरक फरक हुने गर्दछ। तिम्रो सपना तिमी आफैले पुरा गर्नुपर्नेछ, न त तिम्रो बितेको समय साथमा रहनेछ न त ती मान्छेहरू नै। जीवनमा बाँच्नुभन्दा मर्नुपर्ने क्षणहरू नै धेरै आउनेछन्। तिमी पछि मलाई रोक्ने कोही पनि आएन, जति गरे आफैलाई बर्बाद पारिरहे। मैले कहिले पनि बुझ्न सकिनँ यो बजारको नियम, जो बिक्री भयो ऊ खरिदार कहिले पनि हुन सकेन। कसले भन्यो मैले तिमीलाई माया गर्दैन भनेर? के छातीमा टाँसिएको थियो शिरदेखि पाउसम्मको नाप लिएर आमालाई सुनाएको थिएँ। म भन्दा कोही राम्रो पायो भने खबर गर्नु, सुट प्यान्ट लगाएर तिम्रो मण्डपमा उपस्थित हुनेछु। त्यो रातले पनि खुब गुनासो गर्छ मसँग, निदाउनै नदिएर अनि मलाई उनीसँगै भएको नदेख्दा। उनी पछि कसैलाई पनि हेर्न छाडिसकेँ मैले, जो जो आए मलाई नराम्रै भनेर गए। तिम्रो सहरको बत्तीहरू निकै पहिले निभिसकेको थियो तर त्यो हावालाई सोध्नु, तिम्रो दैलोको दियो अझै कसले बालिरहेको छ भनेर। मैले मेरो साथीको सम्बन्ध यसरी नै मारेको छु। म उसँगै हुन चाहन्थे, ऊ मेरो होस् या नहोस्, अगाडि आए बोलाइदिनु। किनकि जीवनमा सबै भेटिने मान्छे हाम्रा हुँदैनन्। ज जसले नारीको मन दुखाउनु भएको छ प्रार्थनामा सधैँ उसको खुसी मागिदिनु होला। छोरी दुश्मनकै किन नहोस् तर छोरी सधैँ आमा भएर बाँच्ने गर्छिन्। एउटा पीडा छ जुन सुनाउनै सक्दिन अनि जो अर्को तिमी छौ गुमाउनै सक्दिन। ऊ आफ्नो छोरीलाई कपुरी लेखाउँदैछ अनि म उनकै बारेमा भावना पोख्दैछु। धेरै नै पोखिएछ उनको भावनाहरू, ए भगवान्, अब त उनलाई पनि यो एउटा भावना पुर्याइदेऊ न। त्यति सजिलो छैन कसैको प्रेमी अथवा प्रेमिका बन्नलाई। तिम्रो प्रेम, खुसी, सहारा अनि हरेक स्वतन्त्रताको हिसाब बुझाउनु पर्नेछ प्रत्येक मिनेट मिनेटमा। यो प्रेमको बजारमा सबैले नसा लिएर आएका थिए तर म धेरै खराब किताब लिएर गएको थिएँ। तिम्रो सहरको बत्तीहरू धेरै पहिले निभिसके, यो हावालाई सोध्नु कि तिम्रो मनको उज्यालो कसले छरिरहेको छ? अब त यो मनले पनि कठै भन्दैन,
ज जसलाई चाहे धोका नै पाएर गए। म सम्बन्धको त्यो गहिराईसम्म पुगेर आएको छु। यो आत्माको हत्या गरेपछि त्यो स्वर्ग नै पाए पनि नर्क नै हो। तिमी साथमा हुँदा कहिले नै पो रुन्चे थिए र हाँसेकै थिए। त्यो बिछोडको त के कुरा गर्नु। मलाई हर पल प्रेम चाहिन्छ अनि तिमी भन्छौ मलाई प्रेमदेखि एलर्जी हुन्छ। माने मैले सब थोक तिमीलाई, आखिर तिमी अरू कसैको भए पनि एक दिन त मर्न करै लाग्नेछ। अङ्गालोमा भेरिँदासम्म धेरै नै आनन्द थियो। यो मन मारेर भए पनि छुट्टी नै खोज्यौ। रुने बहाना त बनाउनै पर्यो। म नजाउन भन्छु तिमी नाइ जान्छु भन न है। धेरै नै पोल्दैछ त्यो नपाउने सपनाले। जे कुरा भागमा छैन त्यही नै सपना बन्दैछ। मजाक बनिसक्यो जिन्दगी। तिमीले माया गरेको नाटक गर्ने अनि मैले रोएको। आज पनि तिम्रै अनुहार खोज्छु हरेक अनुहारमा। अनि मान्छेहरू भन्छन् खुब सौखिन छस्। फेरि मन भयो कसैलाई माया गरौँ। अब पहिलेको घाउको दुखाइ दुखाइ कहाँ रह्यो र। कुनै एक अध्ययारो कोठामा सबै वस्त्र उतारिन्छ। आफ्नो बनाउँदासम्म खुसी हुन्छ त्यो पुरुष पनि। बाध्यताले लुचिएकी नारीलाई माल नाम दिएर बदनाम गरिन्छ त्यही पुरुष। शब्द जस्तो सुकै होस् तेरो इज्जतमा दाग नलागोस्। कसले भन्यो प्रेम मनले हुन्छ भनेर। मैले स्वार्थ हुन्जेल मात्रै प्रेम रोजेको देखेको छु। मैले माया त्यही दिन मात्रै पाएँ जुन दिन प्यारे भन्दै गाला चुमेको थियो। सायरवाला जो थिए मैले शब्द खर्चिरहेँ। उसलाई पाउन पछि परिरहेँ। एक थियो जो ऊ प्रेम दिने अनि हजार पुरुष थिए पछि परिरहने। यो कस्तो समय हो तिम्रो आगमनको। मेरो तमासा बनेपछि आयो। प्रेम देऊ भनेको मैले तिमीलाई। त्यो शरीरलाई निर्वस्त्र बनाऊ भनेको होइन। जब कसैले भन्छ मलाई तिम्रो खाँचो छैन एकपल रोकिने गर्नुहोस्। त्यहाँ तपाईँको आवश्यकता हुने गर्छ। मलाई पनि सम्हालेर राखिदेऊ न। कोही मान्छेहरू मलाई तिमीबाट चोरेर लान खोजिरहेको छन्। जे पाएँ त्यो मेरो थिएन अनि जे गुमाएँ त्यो मामुली पनि थिएन। जसले मलाई पढ्नै जानेन आज पनि लेख्दैछु उसकै खातिर। केही कुराको त आफै पनि लायक हुनुपर्छ। सबै कुरा भगवान्को खाल्टामा हुँदैन। मसँग किन निराश छौ। मैले त्यति घटिया व्यवहार पनि त गरेको छैन। दाजु निकै दुखी देखिन्छौ त आज पनि। हिम्मत छैन मलाई कसैलाई खुसी राख्न। अरू सबै मालिक भइसके म भुइँकै धुलो। तिम्रा आँसुहरूलाई कहिले पनि खस्न नदिनु है। त्यही आफन्त भनाउँदाहरूले फाइदा उठाउनेछन्। कसैले सोध्यो बदलिनु भएछ अनि मैले हाँस्दै भने पहिले कस्तो थिएँ र। झुटै कुरामा अल्झिएको थियौँ हामी। होइन भने पहिले जिन्दगी भनेर अहिले गुमनाम छौँ। सुन्दैछु तिमी पहिले भन्दा धेरै बदलिएको छौ रे। त्यो सारा अतीतलाई भुली नयाँ कथा लेख्दैछौ रे। म पनि तिमी जस्तै बदलिन सक्ने भए अनि तिमी जस्तै नयाँ कथा लेख्न सक्ने भए यो जिन्दगीलाई महाउत्सव बनाइदिन्थे। तिमी मेरो हो। तिमी मेरो नै हो। यो सबै जिद्दीपना बेकार छ। म उसको हुँ। यदि भन्न सक्छौ भने मात्रै प्रेम गर। तिमी आफूलाई बाँधेर राख्न सक्दैनौ भने तिमी कसैको पनि लायक छैनौ। भगवान्ले पनि केही त सोचेरै भेट गराएको हुनुपर्छ। होइन भने संयोग पनि ऊ जस्तै सुन्दर कसरी हुन सक्छ र। मेरो प्रयास तिमीलाई पाउने होइन तर मेरो निरन्तर प्रयास रहिरहनेछ कि मेरो प्रेम तिमीमा आजीवन रहिरहोस्। त्यो रात सपना निकै अचम्मको देखेँ। तिमी मेरो हुनै लाग्दा अरू कोही आएर खोसेको थियो। कुनै सपना सत्य हुन्छन् रे। भोलिपल्ट बिहानी पख तिमी अरू कसैको हो भने
खबर आएको थियो। हर चीजमा पुरुषकै जित हुनु पर्छ भन्ने छैन, प्रेममा त्याग नारीले पनि उत्तिकै गरेकी हुन्छिन्। एउटी नारीको कोखमा कयौँ खुसीहरू लुकेको हुन्छ, बस महसुस गरिदिने मर्द पुरुष चाहिन्छ। यो प्रेमको कुनै पनि लक्ष्य हुँदैन, बस तडपिँदै यात्रा गर्नुलाई नै माया भनिन्छ। म कहाँ थाक्छु र तिमीलाई हेरेर, बरु तिम्रा तस्विर थाके होला। देखेँ मैले ऊ रोइरहेको, देखेँ त्यसपछि एक उदास मान्छे देखेँ। त्यस दिनबाट मैले आफूलाई कहिले पनि ऐनामा देखिनँ। मलाई त तिम्रो चप्पल पनि खुब प्यारो लाग्छ, म चाहन्छु मेरो बच्चाको पिटाइ त्यही चप्पलले होस्। मतलब छैन अब अरू कसैको नभए पनि, फेरि प्रेम गर्छौ भने दोबारा प्रश्न नगर्नु, म एक्लै नै सही छु, बस यही भनेर यो मन बुझाउनेछु। अधुरै रह्यो त्यो सवाल, जसलाई सम्झिँदा पनि यो मन नै चसक्क पारिदिन्छ। साथीहरू भन्छन् फेरि फर्केर आउँछ, अनि तिमी जो छौ मोडेको बाटो फर्केर हेर्दैनौ। हैरान थिए मायामा, बदलिएर जानेले बर्बादी पनि सजिलैसँग दिएन। शब्द खर्चिए उसकै नाममा, हजारौँ वाह वाह गरे जहाँ मैले रुँदै पोखेको थिएँ।